नमस्कार। शुक्लान्यूज.com अनलाइन पोर्टल, शुक्ला न्यूज फेसबुक पेज, शुक्ला न्यूज फेसबुक ग्रुप लगायत विभिन्न फेसबुक प्रोफाइल र पेजहरूमा एकैसाथ अनलाइन प्रसारण हुने यो बेलुकी 8 बजेको कार्यक्रममा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक त्रिलोचन लम्साल। हामीले यस पेज मार्फत विभिन्न विषयसँग सम्बन्धित व्यक्तिहरूलाई ल्याएर विभिन्न विषयमा जानकारी गराउने निरन्तर प्रयासहरू गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी कृषि र पशु पंक्षी बिमाको बारेमा आज हाम्रो यो कार्यक्रम कृषिका कुरामा जोड्दैछौँ। हामीसँग हुनुहुन्छ पशु सेवा शाखा भिमादका प्रमुख मुक्ति पौडेलज्यू, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै अर्को कृषिसँग सम्बन्धित प्राविधिक हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिका कृषि शाखामा कार्यरत कृषि प्राविधिक भरत प्रसाद जैसीज्यू, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद सर, तपाईलाई धेरै धेरै। म अब ढिला नगरिकन हामी यो कार्यक्रम झन्डै 40 मिनटसम्म गर्छौँ। यो विषय एकदमै जानकारीमूलक कार्यक्रम रहेको हुनाले हामीले कृषिसँग सम्बन्धित कार्यक्रम हरेक हप्ताको आइतबार बेलुका 8 बजेर शनिबार गर्ने गरेका छौँ। आज हामीले कृषिका कुरा कार्यक्रमको यो दोस्रो एपिसोडमा कृषि र पशु पंक्षी बिमा के हो भन्ने सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। म यो आजको विषयवस्तुलाई सुरुवात गरिदिनु हुन म यो बिमा भनेको हामीले सामान्यतया यो मानिसले बिमा गर्ने गरिन्छ, त्यो धेरैलाई जानकारी भएको कुरा हो। अहिले अन्य सम्पत्तिको पनि बिमा गर्ने चलन धेरै आएको छ र अहिले हाम्रो कृषि प्रधान देश नेपालको सबैभन्दा महत्त्वपूर्ण पाटो कृषि रहेकोमा यो विषय अलि कृषकसँग नपुगेको र कृषकहरू लाभान्वित हुन नसकेको भन्ने हाम्रो बुझाइ रहेकोले यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यो के हो, यसलाई नेपाल सरकारले कसरी व्यवस्थापन गर्छ, कसरी सहयोग गर्छ भन्ने र यसका प्रक्रियागत कुराहरूका बारेमा कसरी जान्न सकिन्छ भन्ने सन्दर्भमा हामीले कुरा गर्नेछौँ। र म सुरुमा म मुक्ति सरलाई सोध्न चाहन्छु, यो समग्र कृषि र पशु दुवैतर्फको यो बिमा भनेको के हो, कृषिसँग जोडेर सामान्य कृषकले बुझ्ने भाषामा बताइदिनुहुन्छ कि? धन्यवाद त्रिलोचन सर। हामी बिमा भन्ने बित्तिकै एउटा धेरै जसो मान्छेहरूलाई लाग्छ अब यो जीवन बिमा भन्ने चाहिँ अलि बढी प्रचलनमा आएको छ, तर हरेक चिजहरूको चाहिँ बिमा हुन्छ। त्यसरी नै कृषि क्षेत्रमा अब सरकारले 69 साल माघ 1 गतेदेखि कृषि बाली तथा पशुपन्छी बिमा निर्देशन 2069 जारी गरेपछि नेपालमा औपचारिक रूपमा बाली तथा पशुपन्छी भनेको कृषि क्षेत्रका चाहिँ बिमाको सुरु भएको हो। तर त्योभन्दा अगाडि पनि कतिपय ब्याङ्कहरूले आफ्नो ऋणीहरूलाई कर्जा सुरक्षण कार्यक्रम र विशेष गरी यो साना किसानहरूलाई, साना किसान सहकारी संस्थाहरूले पनि आफ्ना पशुधन सुरक्षण कार्यक्रम भन्ने चाहिँ पशुहरूमा चाहिँ लागू गरेको थियो। तर अहिले औपचारिक रूपमा अब सरकारले जारी नै गरेर यी क्षेत्रमा चाहिँ किसानहरूले किसानका उपजहरू अथवा पालेका पशु पंक्षीहरूलाई उनीहरूको लागि चाहिँ बिमाको व्यवस्था गर्न निर्देशन गर्यो। यो निर्देशन सँगसँगै सरकारले यो आर्थिक वर्षसम्म प्रत्येक प्रिमियममा किसानले बुझाउनु पर्ने प्रिमियममा 75% अनुदान पनि व्यवस्था गरेको छ। यसबाट कृषकहरूले खेती गर्ने जस्तो धान बाली, तरकारी बाली, फलफुल खेती, आलु खेती अनि पशुहरू गाई भैँसी भेडा बाख्रा अब चौरीहरू पनि अनि माछा र कुखुरा चाहिँ यसको बिमा लेखहरूको चाहिँ ढाँचा तोकिसकेको छ। यो सँगसँगै अब
बिमा चाहिँ सुरु भएको छ भनियो। मैले हजुरको आवाज चाहिँ सुनिरहेको छैन। बिमाको कुरा गर्दै गर्दाखेरि यहाँ पशु प्राविधिकको रूपमा विगत लामो समयदेखि कार्यरत हुनुहुन्छ। यो पशुको बिमालाई एकदम स्पेसिफाई गरेर विशिष्टीकृत गरेर भन्दा यो पशुसँग के कसरी बिमा गर्न सकिन्छ, यो पशु बिमा के हो भन्ने सन्दर्भमा पनि केही कुरा राखिदिनु हुन अनुरोध गर्छु। पशु बिमा कार्यक्रममा जुनसुकै पशुपालक किसानहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ। अनि पशुपालन अथवा कृषि क्षेत्र हेरनी गरेर बिमा गर्दाखेरि कम्पनीहरूलाई एकदमै कम्पनीहरूले त्यो आनाकानी गर्ने, कृषिको क्षेत्रमा चाहिँ कामै नगर्दिने र किसानहरूकोमा गएर बिमा नगर्दिने भएको कारणले गर्दा सरकारले एकदम बाध्यात्मक नै व्यवस्था गरेको छ। कतिपय ठाउँहरूमा कम्पनीलाई तोकिदिएको पनि छ र यो जिल्लामा यसले अनिवार्य रूपमा काम गर्नुपर्छ। कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा यो बिमा गर्ने कम्पनीहरू चाहिँ तोकिदिएको छ। हामी तनहुँ जिल्लाको हकमा पुडेन्सियल इन्सुरेन्स भन्ने चाहिँ पशु बिमा गर्नको लागि एकदम सरकारले तोकिदिएको कम्पनी छ र त्यो सँगसँगै अरू बिमा कम्पनीहरू पनि हाम्रो तनहुँ जिल्लामा एक्टिभ छन्। कतिपयले गरिरहनु भएको अवस्था छ। जस्तो मैले मुक्ति सरलाई एकछिन रोक्न चाहेँ, जस्तो नेपाल सरकारले नै कृषि कार्यालयले कुनै संस्थालाई सूचीकृत गरेर गर्नुपर्ने हो कि किसानहरूले चाहिँ जुनसुकै इच्छा लागेको संस्था मार्फत पनि गर्न सक्ने हुन्छ? एकदम सही कुरा त्रिलोचन सर। खास जुनसुकै किसानले अब आफूलाई जुनसुकै कम्पनीसँग गएर यो बिमा गर्न सक्छन् र त्यो बिमा गरे बापत यो बिमा कम्पनीलाई अटोमेटिकली किसानले तिर्ने प्रिमियममा अब 75% रकम अब सरकारले नै तिर्ने व्यवस्था त्यो कम्पनीहरूलाई नै अटोमेटिक चाहिँ बिमा प्रिमियम तिर्दिन्छ। र त्यो सँगसँगै यदि किसानहरूलाई भोलि किसानको कुनै क्षति भयो भने 90% रकम चाहिँ दाबी भुक्तानी यी कम्पनीहरूले अनिवार्य गर्नै पर्छ। र हाम्रो हकमा चाहिँ पुडेन्सियलले चाहिँ हाम्रो तनहुँमा चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। अरूले पनि हामी गर्छु भन्यो भने चाहिँ पाउने अवस्था छ। अब के को बिमा हुन्छ भन्ने कुरा पनि सोध्न खोज्नु भयो होला। म त्यसमा विशेष गरी हाम्रो एकदमै धेरै बिमा भनेको ठुला पशुहरू, गाई भैँसी जुन दुहुना हुन्छन् र मूल्य पनि बढी हुन्छ, यिनीहरूको चाहिँ बिमा तोकिदिएको छ। विशेष गरी गाई भैँसीको चाहिँ बाछी र पाडी 1 वर्षसम्मको बाछीहरूलाई, जस्तो स्थानीय भयो भने बाछी पाडीहरू चाहिँ 10,000 रुपियाँसम्म, अनि उन्नत भयो भने 30,000 रुपियाँसम्म त्यसको म्याक्सिमम पशुको मूल्य गरेको हुन्छ र त्यसको 5% प्रिमियम लाग्छ किसानहरूले गर्नु पर्दाखेरि। र त्यो 5% प्रिमियममा पनि सरकारले 75% तिर्दिन्छ र 25% मात्रै किसानहरूले तिरे पुग्छ। र आगामी आर्थिक वर्ष 2078-59 को बजेटमा भने सरकारले यसलाई सङ्घीय सरकारले घटाएको देखिन्छ। तर त्यो सङ्घीय सरकारले घटायो भन्दैमा हामी चाहिँ सरकारले यो व्यवस्था गरेन भन्ने अवस्था चाहिँ छैन। किनभने अहिलेको यो 75% रकम सङ्घीय सरकारले बेहोरिरहँदा प्रदेश सरकार अन्तर्गत भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले किसानको जुन 25% रकम दाबी थियो त्यो 25% रकम पनि तिरिदिएको चाहिँ छ, त्यो भेटनेरी अस्पतालमा दाबी गरे अनुसार। भनेपछि अहिले किसानले कति पनि बिमाको लागि कति पनि भुक्तानी गर्नुपर्ने भएन? त्यसो भए भुक्तानी चाहिँ अब सुरुमा भुक्तानी चाहिँ गर्नुपर्छ। तर यो गएको आर्थिक वर्षको कुरा, जुन अहिले चालु आर्थिक वर्षको कुरा गर्दाखेरि प्रदेश सरकारले चाहिँ 25% किसानको चाहिँ बेहोर दिएको थियो। र यस्तै हामी स्थानीय तहमा भएका कतिपय योभन्दा अघिल्लो वर्षमा भिमान नगरपालिकाले पनि अब त्यो किसानको त्यो 25% चाहिँ किसानको बेहोर्ने भन्ने कार्यक्रम राखेको थियो। अब
दुर्भाग्यवश अब त्यो काम चाहिँ हामी पूर्ण गर्न सकेनौँ। तर प्रदेश सरकारले अहिले भने दाबी गरेका प्रत्येक किसानहरूको त्यो प्रिमियम तिरिदिएको छ। म एकछिन भरतजीसँग जान चाहे। भरतजी, जस्तो उहाँले भर्खरै पशु बिमाको सम्बन्धमा केही कुरा राख्नुभयो, यो कृषि र पशु बिमामा त्यस्तो भिन्नता केही छ कि प्रक्रियाहरू उही हुन्? यो सामान्य अर्थमा किसानले र सबैले बुझ्ने गरी यो कृषि बिमा भनेको के हो यहाँले स्पष्ट पारिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद त्रिलोचन सरलाई। मैले चाहिँ अलिकति एकदमै अब छोटो भाषामा चाहिँ के भन्न चाहन्छु भने, अब हामीले चाहिँ के हुन्छ भने कृषकहरूले बुझ्नुपर्ने कुरा के हो भने, मेन कुरा हाम्रो चाहिँ कृषि बिमा भनेको के हो, पहिलो कुरो त्यो बुझ्नु जरुरी हुन्छ हैन। यसले चाहिँ के काम गर्छ, के हुँदाखेरि चाहिँ यो बिमा गर्दा के फाइदा हुन्छ, यो कसरी गर्ने, कहाँ गर्ने, सम्बन्धी कति क्षेत्रफलमा खेती गरेको हुनुपर्छ हैन। यसमा धेरै कुराहरू छन्। म सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने कृषि बिमाको बारेमा चाहिँ बताउन चाहन्छु हैन। जस्तै यो कृषिजन्य वस्तुहरू अनि पशुपन्छी, बाली, माछा, मौरी लगायतका विभिन्न प्रकारका बाली वस्तुहरूको हानि नोक्सानी भएको खण्डमा त्यसको आर्थिक क्षतिपूर्तिका लागि अब गरिने चाहिँ बिमालाई चाहिँ कृषि बिमा भनिन्छ है। अब जस्तै हाम्रो कुनै पनि अब अहिले तत्कालै एउटा उदाहरण दिन चाहन्छु। अहिले हाम्रो यो लगातार चाहिँ वर्षाको कारणले गर्दा ठुलो वर्षा भयो, त्यसको लागि अहिले धेरै खेतहरू हाम्रो चैते धान रोपेका खेतहरू पनि, चैते धान बाली पनि नष्ट भयो र भर्खरै रोपेका खेतहरू पनि त्यहाँ लगाएको बाली पनि नोक्सान हुन पुग्यो हैन। यदि त्यो चाहिँ जस्तै हाम्रो चाहिँ असिना पनि आउने गर्छ, त्यसको पनि हामीले चाहिँ बाली बिमा गर्यो भने त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। फेरि चाहिँ के हुन्छ भने यो बिमाले दिने भनेको कुरा के हो भने जस्तै बिमा दुई थरीले गर्न सकिन्छ। बिमा गर्दाखेरि चाहिँ अब बिमकले चाहिँ बिमितलाई चाहिँ अब कसरी चाहिँ बिमा गर्ने त्यो दोहोरो चाहिँ सम्झौता हुन्छ। जस्तै बाली उत्पादनको हिसाबमा चाहिँ बिमा गर्ने कि लागतको हिसाबमा गर्ने भन्ने कुरा हुन्छ। जस्तै लागतको हिसाबमा गर्यो भने अब आफ्नो चाहिँ एक रोपनी क्षेत्रफलमा कुन बाली लगाउँदाखेरि कति लागत चाहिँ त्यहाँ लाग्यो अनि सो अनुसारको चाहिँ अब त्यसमा पनि प्रक्रिया हुन्छ। 50% चाहिँ नोक्सान भयो कि 75 भयो कि तपाईको 100% नै भयो कि, त्यो चाहिँ प्रक्रियाका आधारमा त्यो तपाईको अनुगमन गरिसकेपछि अब मूल्याङ्कनको आधारमा चाहिँ त्यो बिमा कम्पनीले चाहिँ त्यो निर्धारण गर्ने गर्छ। र हाम्रो चाहिँ अब कृषिको हकमा भन्नुपर्दा हामी कृषि प्राविधिकहरूको पनि त्यसमा चाहिँ हामीले पनि सिफारिस गर्नुपर्ने हुन्छ। र यो चाहिँ भेटनरीतिरको हकमा पशुहरूको उसमा त्यो चाहिँ भेटनरीको पशु सेवा शाखाले पनि त्यसमा चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ। के कस्तो छ त्यस मूल्याङ्कनको आधारमा सिफारिसको आधारमा चाहिँ उसले चाहिँ भुक्तानी दिने गर्छ बिमा कम्पनीले। भरतजी, यसको कागज आवश्यक कागजातहरू के हो? जस्तै किसानहरूले बिमा गर्न चाहे भने बिमा गर्ने कम्पनीसँग कसरी पुग्न सकिन्छ र त्यसको लागि के कागजपत्रहरू किसानले तयार गर्नुपर्छ? होइन सर, अहिले त्यसको बारेमा म अहिले विस्तारै कर्मी रूपमा बताउँछु हैन। म यो कृषि बिमा किन गर्ने भन्ने कुरा सम्बन्धी पनि अलिकति चाहिँ त्यसको बारेमा पनि बताउन चाहन्छु है सर। अब यो चाहिँ के छ भने कृषकले गरेको कृषिजन्य वस्तु तथा कृषिजन्य क्रियाकलापहरूमा चाहिँ अब त्यस्तो कुनै प्रकारको क्षति भएमा कृषकलाई ठुलो हानि नोक्सानी नगएमा नोक्सानी बेहोर्न नसकेर व्यवसायीकरण हुन नसकेको अवस्था त्यस्तो जोखिम कम गर्न नोक्सानीको त्यस्ता एउटा नोक्सानीको क्षतिपूर्ति चाहिँ पाउनको लागि चाहिँ कृषि बिमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ उदाहरणको लागि म के भन्छु भन्दाखेरि जस्तै हामीले कृषकले चाहिँ 10 रोपनी क्षेत्रफलमा खेती गर्छ र अचानक चाहिँ तपाईको
मानौ उदाहरणको लागि चाहिँ असिना पर्यो 10 रोपनी क्षेत्रफलमा राम्रो तरकारी खेती गरिरहेछ भने त्यसको चाहिँ लगानी चाहिँ धेरै भएको हुन्छ। त्यसकारणले गर्दाखेरि असिनाले सबै 100 को 100% चाहिँ नोक्सान भयो भने फेरि चाहिँ व्यवसाय बन्न सक्दैन। त्यसकारणले चाहिँ त्यो जुन नोक्सानी हुन गएको त्यसको चाहिँ जोखिम चाहिँ कम गर्नको लागि चाहिँ अब बिमा गर्नुपर्ने जरुरी हुन्छ। अब त्यसै गरी चाहिँ अर्को कुरा के हुन्छ भने कृषक चाहिँ तपाईको कृषकको आम्दानीप्रति ढुक्क हुन र स्थिर तपाईको जति अब त्यो व्यवसाय छ त्यो राख्न पनि मद्दत पुग्ने हो। अर्को कुरा के छ भने प्रविधि सहितको प्रगतिशील व्यावसायिक खेती प्रणालीको कार्यान्वयन र विकासका लागि भन्ने पनि छ। अर्को चाहिँ कृषि ऋणको व्यवस्थापनका लागि पनि हामीले चाहिँ जोखिम त्यस बिमा गर्दाखेरि कम हुने भएको कारणले त्यसलाई पनि यसले चाहिँ मद्दत पुर्याउने काम गर्छ। कृषकलाई कृषि पेसामा आकर्षित गर्नका लागि हामीले चाहिँ यो बिमा गर्न पनि जरुरी छ। किनकि हामीले बिमाबाट हामीले लगाएको बाली नोक्सान भएन भने कृषक चाहिँ त्यो कृषि पेसातिर चाहिँ आकर्षित हुने गर्छ भन्न चाहन्छु हैन। अरु चाहिँ मैले यहाँलाई एकदमै अहिले पनि सोधे ट्याक्कै हामीले यस बारेमा थप कुरा पछि पनि गर्नेछौँ। यसको फाइदा बेफाइदा किसान कसरी लाभान्वित हुन्छन् भन्ने कुरा छलफल गर्दै जाउँला। त्योभन्दा पहिला कृषि बिमाको लागि आवश्यक प्रक्रियाको बारेमा चाहिँ 1, 2, 3 गरेर राखिदिनु भयो भने अहिले यो लाइभ हेरेर बसिरहनुभएका कृषकहरूले जानकारी पाउन सक्ने हुन्थ्यो। अब सर्वप्रथम चाहिँ यसको हामीले चाहिँ यो लाल पूर्जाको फोटोकपी चाहियो। नम्बर 1 मा लाल पूर्जाको फोटोकपी। अब त्यसमा नागरिकताको फोटोकपी पनि चाहियो। अब फार्म दर्ता त्यो प्रमाणपत्रको फोटोकपीहरू चाहियो। जस्तो व्यक्तिगत रूपमा दर्ता गर्न मिल्दैन र व्यक्तिगत रूपमा यदि फर्म दर्ता छैन भने अब व्यक्तिगत रूपमा पनि मिल्छ। त्यसमा चाहिँ नागरिकताको फोटोकपी लाल पूर्जाको अनि त्यसमा चाहिँ लगाएको आफ्नो बाली या चाहिँ खाद्यान्न बाली अब जुनसुकै भरत सरको इन्टरभ्यूमा केही समस्या आएको हो र? हजुर यसमा फोन आएर सर एकैछिन म अनि हजुर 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 सर अगाडि जानु होला। अनि नम्बर 1 मा लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी, आफ्नो कम्तीमा पनि 1 रोपनी भन्दा बढी क्षेत्रफलमा चाहिँ खेती भएको हुन पर्यो र त्यसको फोटो अनि एउटा आफूले चाहिँ के कति लागत भएको छ त्यसको चाहिँ लागत एस्टिमेट चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तै एउटा व्यावसायिक अनि त्यसमा हामीले चाहिँ व्यावसायिक योजना भन्छ अनि त्यो पनि हामीले चाहिँ पेश गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अब बिमा अभिकर्ता अहिले चाहिँ यो हाम्रो तनहुँको उसमा यो पर्बु इन्सुरेन्स कम्पनीले पनि बिमा गर्ने गर्छ कृषिको र त्यसमा चाहिँ यो बिमा अभिकर्तालाई चाहिँ हामीले भेटेर चाहिँ उहाँसँग सम्पर्क गरेर चाहिँ हामीले चाहिँ बिमा गर्न सकिन्छ। हुन्छ भरतजी, हामी यहाँसँग फेरि पनि आउनेछौँ। मुक्ति सर, हजुर सर, जस्तै उहाँले भर्खरै कृषि बिमाको लागि आवश्यक प्रक्रिया र कागजातको कुरा गर्नुभयो। पशु पक्षी बिमाको सम्बन्धमा
पनि प्रक्रियागत कुराहरू र आवश्यक कागजपत्रको बारेमा प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु। लगभग बिमा गर्ने प्रक्रिया र दाबी भुक्तानी दुईटै प्रक्रियाहरू कृषि र पशुपन्छीको उस्तै छ। फरक यति मात्रै हो कि अब कृषिकोमा चाहिँ लालपूर्जाले त्यो जमिन भन्ने प्रमाणित गरिदिन्छ, अनि खेती चाहिँ स्थानीय ठाउँमा गएर हेरेपछि चाहिँ खेती गरिन्छ। यो व्यावसायिक रूपमा दर्ता भएका वा नभएका दुईटै पशु फर्महरू अथवा पशुपन्छी पालक किसानहरूको चाहिँ पशुहरू हुन्छ, पशुहरूको चाहिँ बिमा गर्न सकिन्छ। अनि पशु बिमा गर्ने बेलामा मुख्य रूपमा चाहिँ पशु चाहिँ मुख्य हुन्छ। कृषिमा चाहिँ यति रोपनदेखि यति गरेको भन्ने कुरा चाहिँ हुनसक्छ, तर पशु तपाईँको एउटा बाख्रा पाल्नु भएको छ भने आएर कम्पनीले गरिदिन्छ भने त्यति बेला चाहिँ बिमा गर्न सकिन्छ है। तर अलिकति यो कुखुराहरूको हकमा चाहिँ अलि फरक हुनसक्छ। तपाईँको जस्तो व्यवसाय कतिलाई मान्ने भन्ने कुरा हुनसक्छ, कतिपय चाहिँ त्यो उसको कम्पनीले कति एक्सेस गर्छ त्यसमा चाहिँ भर पर्न सक्छ। तर उसमा भनेको बिमा प्रिमियममा चाहिँ फरक हुनसक्छ। उसमा चाहिँ अब जस्तो सङ्ख्यात्मक रूपमा चाहिँ त्यस्तो बाध्यात्मक अथवा यति हुनुपर्ने भन्ने कुरा चाहिँ छैन। तर माछाको केसमा, पशुपन्छी सम्बन्धमा माछाको केसमा न्यूनतम 200 वर्ग मिटरको पोखरी वा कम्तीमा 3 फिट र सँगसँगै 200 वर्ग फिट र 3 फिट गहिराएको चाहिँ पोखरी अनिवार्य हुनुपर्छ। तर जुन ट्राउट माछाको सन्दर्भ आयो भने ट्राउट माछाको सन्दर्भमा चाहिँ अब प्राविधिकले तोकेको अनुसार हुनेछ र हाम्रो तनहुको हकमा अब ट्राउट माछालाई चाहिँ त्यति मिल्दै छैन र माछा पालक किसानको लागि 200 वर्ग फिट पोखरी आवश्यक छ, पशुहरूको लागि चाहिँ त्यस्तो छैन। अनि पशुहरू प्रमाणितको लागि कसरी गर्ने छ? पशुहरू प्रमाणित चाहिँ त्यो एकदम पशु प्राविधिकले गर्छ। त्यो भेटनरी सामान्य भेटनरी जेटिए पढेकोदेखि लिएर डक्टरसम्म चाहिँ एक प्राविधिक आवश्यक पर्छ त्यो प्रमाणित गर्नको लागि। जस्तो अन्य स्थानीय तहबाट सिफारिस लिनुपर्ने नपर्ने के छ व्यवस्था? कृषि शाखाबाट बिमा गर्न जानुहुन्छ भने त्यति बेला स्थानीय तहबाट सिफारिस मागेको छैन। तर स्थानीय तहको सिफारिस त्यति बेला चाहिन्छ जति बेला दाबी भुक्तानी यदि पशु पन्छीको चाहिँ क्षति भयो भने त्यति बेलाको त्यो दाबी भुक्तानी प्रक्रिया अलिकति यो किसानहरूलाई एकदमै आवश्यक पर्ने चिज चाहिँ यो दाबी भुक्तानी प्रक्रिया हो जस्तो लाग्छ मलाई। बिमा गर्दा चाहिँ हेलो भनेर फोन गरेको भरमा चाहिँ अब गर्न सकिन्छ यदि बिमा कम्पनीको मान्छेले र बिमा कम्पनीले अलिकति चासो देखायो भने। यहाँ हाम्रो त के छ भने नियम बनेको छ किसानहरूलाई अनिवार्य रूपमा कृषि बिमा गर्नुपर्छ, पशुपन्छी बिमा गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। अझै पशुपन्छीको हकमा त अलिअलि केही बिमा भएको छ, तर कृषिमा त त्यो पनि ज्यादै न्यून छ। झन्डै पूर्णतया निःशुल्कै रूपमा बिमाको अभियान चलाइरहेको यो अवस्थामा पनि किसानहरूमाझ पशुपालक मा चाहिँ यो कुरा पुग्न नसकेको हो कि भन्ने लागेको छ। यहाँहरू पशु प्राविधिक भएर विभिन्न स्थानमा कार्यक्षेत्रमा जाँदै गर्दा यो किन हो जस्तो लाग्छ यहाँहरूलाई? एकदम सही कुरा उठाउनु भयो त्रिलोचन सर। यो कतिपय अवस्थामा हामी जस्ता पशु प्राविधिकहरूको कमजोरी हुनसक्छ, किसानहरूलाई यो बुझाउन चाहिँ अझै नसकिएको पनि हुनसक्छ। तर त्योभन्दा बढी चाहिँ के हुन्छ भने यो बिमा कम्पनीहरू अलि कृषि क्षेत्रमा आउन चाहिँ अलि अनिच्छुक नै हो। यदि इच्छुक भएको भएदेखि सरकारले अब एक हिसाबले बाध्यात्मक व्यवस्था गरेर यो जिल्लामा यसले अनिवार्य काम गर्नुपर्छ भनेर लाउनु पर्ने स्थिति चाहिँ हुन्थेन। अब जस्तो जीवन बिमा कम्पनीहरू अथवा निर्जीवन बिमाहरू पनि तपाईँको बिमा कम्पनीहरूले अब अरू वस्तुहरू जुन अब कतिपय विलासिताका वस्तुहरू नै पनि हुन सक्छन्, उनीहरूमा चाहिँ अब एकदम गएर बिमा गर्ने। तर कृषिका क्षेत्रमा र पशुपालनको क्षेत्रमा बिमा गर्नलाई चाहिँ एकदमै आनाकानी गर्ने यो प्रवृत्ति देखिएको छ कतिपय। अब यो प्रवृत्तिको विरुद्धमा त अब हामी के नै गर्न सक्छौँ र। तर किसानको कन्टेक्स्टमा हामी सरकारले यति प्रतिशत चाहिँ छुट दिएको छ, यति चाहिँ अब बुझाउनु पर्छ
जस्तो 75% सङ्घीय सरकारले हामीलाई अनुदान दिएको छ अनि कति सम्म चाहिँ 25% हाम्रो गण्डकी प्रदेशको हकमा गण्डकी प्रदेश सरकारले पनि त्यसमा प्रिमियम चाहिँ तिरिदिएको छ। यो कुराहरू चाहिँ किसानको माझमा पुर्याउन एकदमै जरुरी छ। अब त्यो मामलामा हामी पशु प्राविधिकहरू सरकारी क्षेत्रमा पशु प्राविधिकहरू लगभग लागि पनि परेका छौँ। त्यो सँगसँगै मैले एउटा कुरा अलिकति किसानहरूले अलि धेरै ध्यान पुर्याउनु पर्ने अनि प्रक्रियागत कुरा चाहिँ भन्दै थिएँ, यो दाबी सम्बन्धी प्रक्रिया के छ, म त्यसैमा जाउँ। हजुर सर। बिमा लेखले अब बिमा लेख त भनेको त एउटा किसान र बिमा कम्पनी बिचको चाहिँ करार सम्झौता हो। निश्चित अवधिसम्म अब यो कुरा अहिले पनि उठेको थियो, निश्चित समयसम्म उसले रिस्क बियर गर्छ है। सामान्यतया पशुहरूको अब कृषिहरूको चाहिँ एउटा जीवन चक्रमा उत्पादन लागत र अनि त्यसपछि त्यसमा कति लागत लागेर अनि कति आम्दानी हुन्छ त्यसको आधारमा चाहिँ बिमा प्रिमियम तोक्छ। तर पशुहरूको चाहिँ त्यसको मूल्याङ्कन गर्न सक्छ। है म सुरुमै यो गाई भैँसीको चाहिँ मूल्याङ्कनतिर गएको थिएँ। अब हाम्रा गाई भैँसीहरू म्याक्सिमम उसले तोकेको 1,50,000 चाहिँ दुधालो गाई भैँसीको चाहिँ मूल्याङ्कन गरेको छ। त्यसपछि बाख्राहरू चाहिँ अब स्थानीय मूल्य अनुसार जस्तो 8,000 देखि लिएर अब 10,000 चाहिँ त्यसको मूल्याङ्कन राखेको छ। तर यदि बाहिरबाट ल्याएको उन्नत जातका पशुहरूको हकमा त्यो बाहिर ल्याएको प्रमाणपत्र र खरिद मूल्यको आधारमा अब कम्पनीले डिसाइड गर्नेसम्मको मूल्याङ्कन चाहिँ गरेको छ। यदि त्यो मूल्याङ्कन अनुसारको 90% दाबी भुक्तानी गर्छ भन्ने कुरा चाहिँ त्यो नीतिमा आएको भयो। त्यो सँगसँगै मैले यो दाबी भुक्तानी प्रक्रियाको बारेमा चाहिँ म जाँदै थिएँ। त्यो विशेष गरी कुनै बिमा लेखले रक्षावरण गरेका जोखिमहरू हुन्छन्। अति कुन कुन चिजहरूमा चाहिँ जोखिम हुन्छन् यो पनि बुझ्नुपर्छ। हामी बिमा गरिसकेपछि आगलागी भयो, चट्याङ भयो, भूकम्प, बाढी पहिरो, डुबान, खडेरी यो कृषिमा अलि बढी लाग्छ है। अब आँधी बेरी, असिना हिउँ तुषारो, आकस्मिक दुर्घटनाजन्य बाहिरी कारणहरू भयो है। कहिलेकाहीँ जस्तो रोग तथा किराबाट हुने हानि नोक्सानीहरू, अनि कहिलेकाहीँ माछाहरूमा चाहिँ अक्सिजनको कमी हुने, एमोनियाबाट हुने नोक्सानीहरू र कसैले बिखहरू हालेर मारिदियो भने यी कुराहरू चाहिँ माछामा पनि लागू हुन्छ। यो दाबी भुक्तानी यसमा दाबी गर्न सक्छ किसानले कम्पनीहरूसँग। अब दाबी गर्ने प्रक्रिया के हो त? तपाईलाई बिमा गरिसकेपछि किसानलाई बिमा कम्पनीले सक्कल बिमा लेख दिएको हुन्छ। जस्तो भनौँ न ए भन्ने मान्छेको एउटा भैँसी थियो, त्यो भैँसीकोलाई बिमा कम्पनीले बिमा गर्यो, त्यसको नेक्स्ट 1 लाख रुपियाँ मूल्याङ्कन गरेको छ भने उसले 1 लाख रुपियाँको मूल्याङ्कन गरेको र आधारमा एउटा ट्याग लगाएको हुन्छ। त्यो ट्याग लगाउँछ, त्यो ट्याग नम्बर चाहिँ बिमा लेखमा उल्लेख गरेको पनि हुन्छ र त्यो बिमा लेखमा किसानको नाम अनि त्यसपछि त्यो भैँसीको रङ, उमेर सबै कुराको चाहिँ त्यसमा खुलेको हुन्छ। अनि यदि त्यो भैँसी अब कुनै जोखिमका कारण अब त्यो दुर्घटना पर्यो, मर्यो भनौँ न भने मर्यो यदि भने त्यति बेला सक्कल बिमा लेख हुने भयो। अनि पूर्ण रूपमा भरिएको एउटा दाबी फारम हुन्छ, उसले अनुसूची बिमा कम्पनीले जारी गरेको एउटा फारम हुन्छ, दाबी फारम। अनि त्यसपछि सम्बन्धित प्राविधिक, विशेष गरी यसमा चाहिँ भेटनरी प्राविधिकको एकदमै जरुरी परेको हुन्छ। त्यसलाई जसले उपचार गर्छ अथवा उपचार नगरे पनि त्यसलाई हेर्नु एउटा प्राविधिक अनिवार्य आउँछ। त्यो प्राविधिकको चाहिँ प्रतिवेदन र वरिपरि छिमेकीहरूको चाहिँ मुचुल्का र एकदम ट्याग नम्बर देखिने गरेको फोटो र अहिले चाहिँ एउटा थपेको पनि छ भिडियो पनि हामीले एकदम खिच्नै पर्ने भनेर चाहिँ त्यति डकुमेन्ट लिएर यदि क्षति भयो भने क्षति भएकै दिनमा चाहिँ अब फोन मार्फत अब इन्फर्म गराउनु र 1 महिनाभित्र त्यो दाबी चाहिँ पेश गर्नुभयो भने तपाईँको बिमा कम्पनीले भुक्तानी गर्नेछ भन्ने चाहिँ व्यवस्था छ।
हामीलाई अहिले प्रत्यक्ष रूपमा हेरेर बसिरहनु भएको आदरणीय महानुभावहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूसँग पनि केही जिज्ञासा छ भने यहाँहरूले फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ। हामीले एउटा कमेन्टलाई दिनेछौँ। र अहिले हामीलाई अभिषेक थापा मगरले बाख्राको बिमा प्रक्रिया के छ सर, कति प्रतिशत हुन्छ, कतिको लाभ हामी छ भनेर सोध्नु भएको छ। भनेपछि अभिषेकजी यहाँले यो प्रश्न राख्नुभयो, यहाँलाई धन्यवाद। बाख्राको बिमा चाहिँ हुन्छ। कतिपय अवस्थामा हामी सामान्य आम किसानहरूको बुझाइ के हुन्छ भने स्थानीय तहले बिमा गरिदिन्छ अथवा त्यहाँ काम गर्ने कर्मचारीहरूले अथवा त्यहाँ त्यो अफिसबाट चाहिँ बिमाको व्यवस्था हुन्छ भन्ने कुरा पनि छ। हामी चाहिँ एक हिसाबले बिमा गरिदिनलाई कम्पनीहरूसँग चाहिँ यो गर्नुपर्छ, हाम्रो किसानहरूको चाहिँ बिमा गरिदिनुपर्छ भन्ने फेसिलिटेटर हौँ। अब बिमा कम्पनीहरूलाई बिमा गर्नको लागि हामी अब आग्रह गर्न सक्छौँ। सरकारले, सङ्घीय सरकारले नीति बनाएरै यो यहाँ गर्नै पर्छ भनेर चाहिँ भनेको छ। हामीले यो अनुसार काम गर्नु भनेर चाहिँ भन्न सक्छौँ। र बाख्राको सन्दर्भमा बाख्राको बिमा हुन्छ। तपाईँले पालेको बाख्राको अब त्यसको आएर प्राविधिक र त्यो बिमाको अभिकर्ता हेरेर र तपाईँको फर्मको अवस्था र बाख्राको अवस्थाहरू हेरेर त्यो अनुसारको मूल्याङ्कन गरेर चाहिँ बिमा हुन्छ। त्यो बिमा गर्नको लागि अब कम्पनीहरूसँग चाहिँ नै सम्पर्क गर्नुपर्छ। अब त्यो हामीले प्रत्यक्ष रूपमा उ गर्न चाहिँ सक्दैन। एकछिन म भरत सरसँग जान चाहे। भरत सर, हजुर सर, हजुर। कृषिको अहिले हामीले प्रक्रियाका कुराहरू गरेका थियौँ। अहिले यहाँको इन्टरनेटमा थोरै समस्या आएको कारणले अलि स्पष्ट भएन। यहाँले कागजपत्रहरू के चाहिन्छ भन्दै हुनुहुन्थ्यो। त्यसपछि अरू थप प्रक्रियाको बारेमा तपाईँ छोटकरीमै किसानले बुझ्ने भाषामा राखिदिनु हुन म अनुरोध गर्छु। कसरी भुक्तानी कसरी लिने त्यो सम्बन्धी पनि जानकारी राखिदिनु होला। सर, यसमा सरले पनि यो पशुको बारेमा चाहिँ मुक्ति सरले जानकारी गराइसक्नु भएको छ। तर चाहिँ यसमा के छ भने यो हाम्रो कृषितर्फको चाहिँ जस्तै चाहिँ तपाईँको के छ भने फलफुल तरकारी, धान खेती, त्यस्तो बालीहरू चाहिँ नोक्सानी भयो भने हामीले 15 दिनभित्र, नोक्सानी भएको 15 दिनमा चाहिँ हामीले चाहिँ यो कागजपत्रहरू चाहिँ बिमा गरेको कम्पनीमा चाहिँ बुझाउनु पर्ने हुन्छ। र चाहिँ पशुको हकमा चाहिँ 3 दिनभित्र चाहिँ यो कागजपत्रहरू चाहिँ पेश गरिसक्नुपर्ने हुन्छ होइन। अब चाहिँ यसमा के छ भने तपाईँको के कागजपत्रहरू पेश गर्ने भन्ने कुरामा अब सकल बिमा लेख, आंशिक क्षति भएमा बिमा लेखको फोटोकपी भनेको छ है। तपाईँको चाहिँ एउटा भयो होइन। अब हामीले चाहिँ आंशिक क्षति भएमा बिमा लेखको फोटोकपी पेश गर्नुपर्ने हो। अब पुनः क्षति भयो भने चाहिँ सकल बिमा लेख चाहिँ पेश गर्नु पर्यो नम्बर 1 मा। नम्बर 2 मा के छ भनेको पूर्ण रूपले भरिएको दाबी फारम, जुन अब हामीले चाहिँ बिमा गर्दाखेरि बिमा कम्पनीले त्यो सबै डिटेलमा भरेको हुन्छ, त्यो चाहियो होइन। अनि अर्को अब त्यसमा के हुन्छ भने जस्तै सम्बन्धित क्षेत्रमा हेर्ने अब कृषि वा भेटनरीको अब कुन बिमातिर, अब कृषि हो भने कृषि प्राविधिकले चाहिँ त्यो चाहिँ एउटा चाहिँ अब प्रतिवेदन जस्तो चाहिँ अब त्यहाँ गएर हेरेर अनुगमन गरेर चाहिँ उसले चाहिँ एउटा प्रतिवेदन पेश गर्छ होइन। र अब भेटनरीको सन्दर्भमा चाहिँ अब पशु प्राविधिकले त्यो चाहिँ काम गर्छ होइन। त्यो प्रतिवेदन चाहिँ चाहियो। त्यसै गरी के छ भने अब गाउँमा जस्तै वडामा त्यो छरछिमेकको अब मान्छेहरूको चाहिँ एउटा के चाहियो, कम्तीमा 4 जना जति अब त्यो नजिक वरिपरि आसपासको मान्छेहरूको चाहिँ उनीहरूले पनि एउटा हाम्रो चाहिँ यो सर्जनी मुचुल्का भन्छ, यो मरेकै हो यसरी भएकै हो भनेर चाहिँ उहाँहरूले पनि त्यो चाहिँ सर्जनी मुचुल्कामा चाहिँ सही गरिदिनु पर्यो, सर्जनी मुचुल्का बनाएर होइन।
त्यसै अब हाम्रो यो कृषिको सन्दर्भमा के भयो भने अब पशुको चाहिँ के छ भने पशुधनको हकमा मृत्यु पशुको बारेमा हाम्रो मुक्ति सरले बताइसक्नु भएको छ। यहाँले चाहिँ कृषिको बारेमा मात्रै राखिदिनु भयो। हजुर, कृषिको बारेमा अब हामीले चाहिँ अब पेश गर्नुपर्ने कागजपत्रहरू चाहिँ यति नै हो सर। जस्तो कागजपत्र पेश गरिसकेपछि कति दिनभित्र यो दाबी भुक्तानी भएको चाहिँ यहाँले पाउनु भएको छ? हजुर सर, कागजपत्र पेश भइसकेपछि कतिको चाँडो यो प्रक्रिया कतिको झन्झटिलो छ? जस्तो अरू जीवन बिमाहरू, अर्को निजीवन बिमा जस्तो अलिकति समस्या हुने हो कि यसको कस्तो छ यसको पाटो? अब यसमा चाहिँ यो धेरै गाह्रो छ सर भुक्तानी लिनुको लागि। अब भन्नाले तपाईको चाहिँ बिमा गरिसकेपछि एकदमै यथार्थ चाहिँ विवरणहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ हैन। यदि त्यसको लागि सम्बन्धित वडा अथवा कृषि कार्यालय के को सिफारिस चाहिने हुन्छ त्यसको लागि प्रमाणित गर्नको लागि? हजुर, यो कृषि प्राविधिकले गर्ने हो सर। अब यो नगरपालिकामा कुनै पनि सरकारी जागिर खाएको भन्ने नभए पनि उसले चाहिँ कृषि पढेको मान्छेले पनि त्यो प्रमाणित गर्न सक्छ सर। त्यस्तो अब यसमा के छ भन्दाखेरि सर अहिले अब त्यति अब यो सुन्नमा चाहिँ आएको छ अलिक गाह्रो हुन्छ प्रक्रिया भन्ने। तर हाम्रो यसमा चाहिँ मलाई लाग्छ जहाँसम्म सुग्ला गण्डकी नगरपालिकाभरि अब मैले चाहिँ बिमा गरेको एकजना कृषि बिमा गरेको मान्छे चाहिँ मैले चाहिँ एकजना मान्छे पनि भेटेको छैन। नेपाल सरकारले जस्तो सङ्घीय सरकार र प्रदेश सरकारले गरेर 75 र 25% भनेको पुरै अनुदान दिँदा समेत यो के कारणले होला? यो जनचेतनाको अभावले हो कि कृषिसँग सम्बन्धित कृषि कार्यालयहरूले चाहिँ किसानसँग कुरा नपुर्याएर हो कि कृषक नै यो अनिच्छुक भएको? तपाईँले के पाउनु भएको छ यो त? हजुर सर, यसमा मेरो विचारमा के लाग्छ भन्दाखेरि सर अब खासमा अब कतिपय मान्छेहरूलाई यसको बारेमा जानकारी पनि छैन। अनि बिमा गर्न पनि धेरै झन्झटिलो छ। किनकि अब बिमा कम्पनीको मान्छेहरूले खासै अब बिमा गर्न चाहिँ अब हाम्रो चाहिँ बिमा गर्ने भनेको जोखिम न्यूनीकरणको लागि हो। जस्तै तपाईँको असिना पर्ने समयमा उनीहरूले अलिक बिमा गर्न मान्दैन। अब यहाँ बिमा गर्ने अब मान्छे छैन। अब हामीले चाहिँ बिमा गर्न मिल्दैन किनकि त्यो सम्बन्धी बिमा अभिकर्ता तालिम लिएर त्यो कृषिको बिमा गर्ने चाहिँ त्यो प्रतिनिधिसँग भेट्नुपर्ने हुन्छ। अब त्यो मान्छे चाहिँ भेट्न गाह्रो छ। अहिले मुक्ति सरले कुरा राख्नु भएको थियो कि पशुको चाहिँ प्रुडेन्सियल इन्सुरेन्स कम्पनीले अनिवार्य रूपमा गर्नै पर्ने किसानले चाहे भने जस्तै कृषिको त्यस्तो सरकारले तोकेको गर्नै पर्ने भन्ने कुनै संस्था छ कि छैन बिमा संस्था? हजुर सर, कृषि र भेटनरीको दुईटै हो। प्रभुले पनि हजुर दुईटैको लागि यो प्रुडेन्सियलले गर्नुपर्ने? हजुर, दुईटैको लागि हो सर। म मुक्ति सरसँग फेरि जोडिन चाहे। जस्तै यहाँले कृषिसँग पनि केही जानकार रहेको, यो शाखा प्रमुख अथवा भिमराज नगरपालिकाको पशु शाखा प्रमुखको रूपमा पनि कार्यरत रहनु भएको र यहाँले चाहिँ यस सम्बन्धी अलि धेरै जानकार राख्ने प्राविधिकको रूपमा हामीले पनि पहिचान गरेका छौँ, चिनेका छौँ यहाँलाई। यो वास्तवमै टक्कै समस्या चाहिँ के हो सर? जस्तो यो नेपाल सरकारले पुरै छोडिदिँदा पनि भरतजीले भन्नुभयो सुग्ला गण्डकीमा सायदै एकजनाले पनि गरेको छैन होला भनेर उहाँले भन्नुभयो। के छ अवस्था भिमराज नगरपालिकामा के छ? यो यसमा यो अलिक कम्प्लेक्स कुरा छ। यो 1, 2, 3 भनेर कारणहरू भनिरहँदा यी चाहिँ नितान्त हाम्रा व्यक्तिगत कारण पनि हुन सक्छन्। कतिपय कुरा चाहिँ राष्ट्रिय समस्याको रूपमा रहेका कुराहरू पनि हुन सक्छन्। सबैभन्दा मुख्य कुरो के हो भने किसानको हो। यो चाहिँ एकदम गम्भीर भएर सोच्नुपर्ने कुरा हो। र कृषि पेसा जसले गर्छ त्यो किसान हो। हाम्रोमा चाहिँ कृषि गरिरहेका हुन्छन्। एकदम कृषि गर्ने मान्छेहरू खेतमा हुन्छन्, अफिसहरूमा आउन सक्दैन।
बिमा गर्नलाई के गर्नुपर्छ, अफिसमा धाउनुपर्छ सबैभन्दा कुरा। त्यो किसानहरू जो वास्तविक रूपमा खेती किसानी गरिरहेको हुन्छ, अब त्यो उहाँहरू यसमा यो गर्नुपर्छ, यसमा यो गर्नुपर्छ भनेर हामी प्राविधिक रूपमा एउटा दुईटा प्राविधिक एउटा शाखामा बसेर अथवा एक दुईवटा शुक्ला गण्डकीको हकमा त अब सेवा केन्द्र पनि छ। अब त्यो सेवा केन्द्रमा बसेर तपाईँका यति धेरै किसानहरूकोमा यसरी सजिलै सेवा पुर्याउन पर्छ। यसका लागि सामाजिक परिचालकहरू, मोटिभेटरहरू चाहिँ राखेर गाउँ गाउँमा को मान्छेले कति किसानी गरेको छ, कति खेतीपाती गरेको छ, यो खेतीपातीको चाहिँ नाफा नोक्सान के छ त्यो चाहिँ क्यालकुलेसन गराएर उनीहरूलाई त्यो अनुसारको खेती प्रणालीमा लानु चाहिँ नितान्त आवश्यक छ। यो एकदम स्थानीय क्षेत्रको लागि यो चुनौती सँगसँगै अवसर पनि हो। यो यसो नगर्दा जेलसम्म हाम्रो किसानहरूले सरकारले दिएको सुविधा एकदम वास्तविक रूपमा किसानहरूले पाउँछन् भन्ने चाहिँ लाग्दैन। अब अलिकति मेरो के भनौँ अलिक भावनात्मकतिर गयो कि जस्तो लाग्यो मेरो कुराहरू म आफैलाई अहिले बोल्दै गर्दाखेरि। हामी वास्तविक रूपमा किसानहरू हामीले बिमा गरे बापत के हुन्छ, बिमा चाहिँ कसरी गर्ने, अनि यो बिमा गरेको फाइदा के हो, नगरेको चाहिँ बेफाइदा के हो भन्ने कुरा चाहिँ किसानहरूमा अझै पनि त्यो लेभलको चाहिँ चेतना सबै किसानहरूमा पुगिसकेको छैन। एनाकेन बाध्यात्मक स्थितिले अब सरकारले अब भनौँ न एक हिसाबले हाम्रो गाउँले भाषामा अथवा किसानको भाषामा घुक्रे ठ्याकै लाउँदाखेरि पनि केही पशुको बिमा गरेर हामी कृषि क्षेत्रमा यसरी काम गरेका छौँ भनेर अब बिमा कम्पनीहरूले पेश गरे, अब रिपोर्टहरू पेश गर्छन् सरकारलाई। अब राष्ट्रिय बिमा समितिहरूमा त्यो रिपोर्ट पेश गर्छन्। तुलनात्मक रूपमा हिजो केही पनि थिएन। 2069 साल माघ 1 गते जुन कृषि बाली तथा पशुपक्षी बिमा निर्देशिका जारी भयो, त्योभन्दा अगाडि त केही पनि थिएन। त्यसको तुलनामा त अहिले धेरै भएको छ। त्यहाँमाथि यो वर्ष प्रदेश सरकारले पनि 25% अनुदान दिएको छ। कतिपय स्थानीय पालिकाहरूले पनि प्रत्येक किसानहरूको प्रत्येक पशुपक्षीहरूको चाहिँ अब बिमा गरिदिनुहोस् भनेर चाहिँ ती बिमा कम्पनीहरूलाई चाहिँ प्रिमियम त्यसरी छुट्याइदिएको पनि छ। बिमा कम्पनीहरूलाई होइन कि किसानको नाममा अब यसरी बिमा कम्पनीहरूलाई प्रिमियम तिरिदिएको पनि छ। यो चाहिँ अब भएको छ भनौँ न। यो एउटा यो विकास हो, यो ग्रेजुअली हुने प्रोसेस हो। यो प्रोसेसमा चाहिँ अलिकति समय चाहिँ लाग्छ। त्यो भनेर यदि हामी चाहिँ चुप्प लागेर बस्यौँ, हामीले चाहिँ केही गरेनौँ भने किसानहरूले सुविधा पाउँदैन। र पशुपालनमा चाहिँ अलिकति व्यावसायिकता आएको छ। अनि पशु बिमा 1 वर्ष अवधिको हुन्छ, अलिकति लामो समय पनि हुन्छ। मेरो ख्यालमा यो बिमा कम्पनीहरूलाई अरू कृषिका अरू कमोडिटीमा भन्दा पशुपालनमा चाहिँ अलिकति रिस्क कम मानेका पनि हुन सक्छन् है। जस्तो तरकारी खेतीमा जस्तो अहिले भर्खरै भन्नुभयो भरत सरले, जस्तो असिना पर्ने सिजनमा यिनीहरूलाई बिमा कम्पनीहरूले बिमै गरिदिँदैन। तर हाम्रो किसानलाई के चाहिएको छ भने यदि हाम्रो किसान व्यावसायिक भएको भएदेखि असिना पर्ने सिजन मात्रै होइन, अघि पछि पनि बिमा गरिरहन्थ्यो। अघि पछि पनि बिमा गर्ने भएपछि उसलाई नैतिक रूपमा दबाब पनि हुन्थ्यो। असिना पर्ने सिजनमा चाहिँ अनिवार्य रूपमा बिमा गरिदिन कम्पनीलाई पनि दबाब हुन्थ्यो। अब त्यो सँगसँगै पशुपालन क्षेत्रमा चाहिँ अरू स्थानीय क्षेत्रमा जस्तो सहकारीहरूले कर्जा सुरक्षण गर्ने, अनि ब्याङ्कहरूले चाहिँ आफ्नो लोन लगाएको ठाउँमा कर्जा सुरक्षण कार्यक्रम भनेर बिमा गर्ने, यिनीहरू चाहिँ गरिरहेको छन्। कृषिमा चाहिँ अलि त्यसरी अरूहरूले पनि गरेको चाहिँ पाइँदैन। त्यस्तो उदाहरणको लागि हाम्रो ढोरफिर्दीमा रहेको ढोरफिर्दी साना किसान सहकारी संस्था लिमिटेड, यसले हाम्रो नेपाल सरकारले बिमाको यो प्रावधान ल्याउनुभन्दा अगाडि, धेरै अगाडि नै पशुधन सुरक्षण कार्यक्रम भनेर 5% प्रिमियम उठाएर त्यो काम गरिरहेको थियो। र अहिले सरकारले यसलाई आधिकारिकको रूपमा बिमा गर्नलाई, जस्तो यसबाट बिमा गर्नुभयो भने जुनसुकै यहाँ साना किसान, यहाँ मात्रै नभएर जस्तो भिमादमा रहेका साना किसानहरू छन्, हाम्रो शुक्ला गण्डकीमा रहेका साना किसानहरू छन्, यिनीहरूबाट यदि बिमा गर्नुभयो भने
सरकारले यो आर्थिक वर्षसम्म यो सहकारीहरूलाई पनि दिएको छ पशुपालनको हक, पशु बिमाको हकमा। यदि कृषि अथवा कम्पनीहरू आएनन् भने एउटा पनि छ। अनि त्यो सँगसँगै अर्को अब सहकारीहरूले पनि अब आफ्ना नीति नियमहरू बनाएर त्यो अनुसार चाहिँ काम गरिरहेका पनि छन्। तर कृषिमा चाहिँ यो अझै देखिएको छैन। यसका लागि सबैभन्दा मुख्य कुरो, यसलाई कृषि चाहिँ बाध्यात्मक अवस्था होइन, यो रहर पनि होइन, यो चाहिँ एकदम व्यवसाय हो। यो व्यवसायलाई दिगो बनाउनुपर्छ। दिगो बनाउनको लागि आम्दानी खर्चको चाहिँ हिसाब गर्नुपर्छ। आम्दानी खर्चको हिसाब गर्नको लागि अब बिमा पनि एउटा लगानी हो भन्ने कुरा चाहिँ किसानहरूमा जगाउनु सबभन्दा महत्त्वपूर्ण छ। वास्तवमै किसानहरूको र व्यापारीहरूको पहुँचमा चाहिँ फरक पर्छ। किसानहरू वास्तविक खेती किसानी र दूर दराजबाट आएका हुन्छन् भने त्यो लेभलभन्दा केही माथिल्लो स्तरमा उठिसकेपछि र यो आय आर्जनलाई थप वृद्धि गर्नुपर्छ, अलिक फराकिलो हुनुपर्छ भन्ने सोच पनि भएको र अन्य क्षमता भएका मानिसहरूले चाहिँ व्यापार व्यवसाय थाल्छन्। यद्यपि अहिलेको अवस्थामा चाहिँ धेरै मात्रामा यो व्यावसायिक कृषि र पशुपालनतर्फ पनि मान्छेहरू अलिक धेरै लागेको चाहिँ देखिएको छ। तर यहाँहरूको कुरा सुनिसकेपछि मलाई के लाग्यो भने अब हामी जस्तो शुक्ला गण्डकी भीमहार नगरपालिका भनेको त सामान्य विकासको दृष्टिकोणले अगाडि बढेकै स्थानीय तहहरू हुन्। यी क्षेत्रहरूमा पनि राज्यले यसरी निःशुल्क रूपमा पुरै 100% अनुदान दिँदा पनि यो कार्यक्रम पुग्न नसकेको भनेको एउटा त स्थानीय तहले सो सम्बन्धमा किसानलाई जानकारी गराउन नसक्नु पनि हो र अर्को कुरा स्थानीय तहको मुख्य केन्द्रबिन्दु किसान रहेनछन् भन्ने कुरा पनि हो। किन भन्दा यदि स्थानीय तहले चाहन्थे भने अरू मोटर बाटो, बिजुली, अरू खने जस्तै पिच गरे जस्तै किसान चाहिँ हामीलाई पाल्ने हुन्। उनीहरूले दुःख परिश्रम गरेर उनीहरूले सिर्जित गरेको अन्न बालीले नै हामी धानिनी हो, अन्नदाता हुन् भनेर भन्ने पनि, तर उनीहरूको हक अधिकारको लागि एकदमै बेस लेभलबाट काम गर्ने कार्यान्वयन गर्ने कुरामा चाहिँ नीतिगत रूपमा पनि यो कमजोरी रहेको जस्तो मलाई लाग्यो। अब अरू कुरामा पनि यसरी चासो नपुगेको भन्ने मलाई लाग्यो र म यसबारेमा हामीले पनि अब व्यावसायिक रूपमा खेती गरेका यो पशुपालन त लगभग अलि धेरै नै पशुपालन गर्नेहरूले बिमा गर्नुभयो जस्तो मलाई लागेको छ, केही अलिक धेरै मात्रामा है प्रतिशतमा। कृषिको चाहिँ हामी बुझ्छौँ सर, भोलि चाहिँ केही कृषकहरूलाई अलिकति व्यवसाय रूपमा लामो समयदेखि यो खेती तरकारी गरेर उहाँले त्यसलाई नै एउटा व्यवसाय जस्तो आम्दानीको मुख्य पेसा बनाउनु भएको कृषकहरूलाई सोध्छौँ। उहाँले चाहिँ यो बिमाको बारेमा के छ अवस्था, उहाँलाई पनि अर्को एक दिन कार्यक्रम गरेर यहाँहरूसँग ल्याउने प्रयास गर्छौँ र मिल्यो भने हामी स्थानीय तहका अन्य सरकारलाई जनप्रतिनिधिलाई पनि ल्याएर यसबारेमा कुरा राख्ने प्रयास गर्छौँ र कृषि ज्ञान केन्द्र र पशु ज्ञान केन्द्र डमौलीको प्रमुखहरूलाई पनि हामीले पशु सेवा विज्ञ केन्द्रमा पनि हामी सम्पर्क गरेर ल्याउनेछौँ। अब हामीलाई यो बिचमा मन्जु श्रेष्ठले पशु बिमा प्रत्येक पशुको हुनुपर्छ कि सिङ्गो फर्मको हुनुपर्छ भनेर सोध्नु भएको छ, के छ मुक्ति सर? उहाँ अलि पछि आएर हेर्नुभयो कि के हो? तपाईँ एउटा पशु पाल्नुहुन्छ भने त्यसको पनि बिमा हुन्छ। अब भनेपछि हरेक पशुको चाहिँ प्रत्येक पशुको चाहिँ बिमा हुन्छ। चाहे अनुसार हामीले पशु अथवा पक्षीको चाहिँ बिमा गर्न यो खास गरी बिमा भनेको बिमा कम्पनी र किसानहरू बिचको चाहिँ सम्झौता हो। हजुर। अनि अब सरकारी एउटा कर्मचारीको हिसाबले र नियामक निकायको एउटा उसको हिसाबले चाहिँ मैले के भन्नुपर्छ भने बाली तथा पशुपन्छी बिमा निर्देशिका 2069 अनुसार फर्मको होइन गर्नुपर्ने चाहिँ पशु बिमा गर्दाखेरि चाहिँ पशुकै बिमा गरिन्छ। फर्मको बिमा पनि तपाईँको इन्जिनियरिङ सेक्टरतिर अरूतिर चाहिँ जस्तो भन्छ नि नन लाइफ इन्सुरेन्स तिर चाहिँ अब त्यो गर्न सक्छन्। तपाईँको कन्स्ट्रक्सनको अब इन्फ्रास्ट्रक्चरहरूको मेसिनहरूको चाहिँ त्यसरी हुनसक्छ, त्यो सेकेन्डरी पार्ट हो। त्यसको बारेमा चाहिँ मलाई त्यति जानकारी भएन। तर तपाईँ पशुको सन्दर्भमा चाहिँ प्रत्येक पशुहरूको चाहिँ जस्तै अभिषेक थापा मगरले फेरि प्रश्न राख्नु भएको छ, यो कुन कम्पनीसँग बुझ्नुपर्छ
जस्तै उदाहरणको लागि 10 वटा बाख्राको बिमा गर्नलाई के गर्ने, किसानले कति तिर्नुपर्छ भन्नुभएको छ। यो अहिले पनि सरले भनिसक्नु भएको छ। यो पूर्णतया निःशुल्क सङ्घ र यी प्रदेशले कुराहरू गर्ने यस्ता कार्यक्रममा भन्दा पनि अभिषेक थापा मलाई जहाँसम्म लाग्छ उहाँ भिमा नगरपालिकाकै हुनुहुन्छ जस्तो लाग्छ। पर्सनल्ली फोनमा गरेर अथवा उसमा के अरे कार्यालयमा आएर हुन्छ। शुक्लागन्धा के हो? 10 हजुर। हुन्छ, उहाँ जसरी बुझ्दा पनि प्राविधिकसँग बुझ्दाखेरि हुन्छ। र त्यो खास बिमा गर्ने चाहिँ कम्पनीले हो, प्राविधिकले अथवा हाम्रो सरकारी निकायले होइन। सरकारी निकाय यो हामीले किसानहरूलाई जागरुक गराउने, थाहा दिने र यो कम्पनीले गर्छन् है भनेर जानकारी गराउने र मिलेसम्म कम्पनीलाई हाम्रो किसानको चाहिँ यसरी बिमा गरिदेऊ भनेर चाहिँ भन्ने, अब भन्नसम्म सक्छौँ हामीले। एकदम सरकारको नियमले त्यसरी यो लाउँदा त अब नगरिरहेको। अब हाम्रो स्थानीय तहका अब सामान्य यो मासु खर्चका कर्मचारीहरूले भनेको त तिनीहरूले टेर्दा पनि नटेर्ने सम्भावना छ है। तर उहाँहरूलाई झन्झक्याउन चाहिँ हामी सक्छौँ है। यहाँको चाहिँ भूमिका जस्तो मुक्ति सरको दोहोरो भूमिका जस्तो यहाँ चाहिँ शुक्लागण्डकीको बासिन्दा पनि हुनुहुन्छ। कर्मचारी रूपमा भिमा नगरपालिकामा यहाँको सेवाको हिसाबले त्यता पनि यहाँ जिम्मेवार हुनुहुन्छ। त्यसकारण पनि यहाँ चाहिँ अलि धेरै यो बारेमा अलिकति जानकार पनि हुनुहुन्छ र यहाँको दायित्व पनि छ भन्छु मैले। म भरत सरसँग जान चाहेँ। अब यो कृषिको चाहिँ असाध्यै न्यून भन्ने हुँदै नभएको भन्ने कुरा आयो। हिजो मात्रै हामीले वडा अध्यक्षज्यूहरूसँग यो प्रत्यक्ष कार्यक्रम सञ्चालन गरेका थियौँ। वडा नम्बर 10 को अध्यक्षले मैले त आजै सुने यो कृषि बिमा पनि हुँदो रहेछ, पूर्णतया निःशुल्क हुँदो रहेछ। जस्तो अहिले त झन्डै 1500 रोपनी जति खेती नष्ट भएको छ शुक्लागण्डकीमा मात्रै। वडा नम्बर 8 र 10 मात्रै गरेर अझै अन्य 6 नम्बर 7 नम्बर 11 12 मा कति भएको छ त्यहाँ पनि नष्ट भएको छ। यो चाहिँ जानकारी नै नभएको भन्ने कुरा भएको भएर आज हामीले चाहिँ यो कार्यक्रममा पशु पंक्षी र कृषि बिमाको बारेमा कुरा गरेका हौँ। भरत सर, यसलाई अब अगाडि अभियानको रूपमा लैजानको लागि यहाँहरू प्राविधिकको तर्फबाट के चाहिँ भूमिका हुन सक्छ? भरत सर? हजुर हजुर भरत सर, यसलाई किसानमा पुर्याउनको लागि के चाहिँ कार्यक्रम गर्न सकिन्छ? यहाँको यहाँ त फिल्डमा एकदमै खटिएर हरेक किसानको घर दैलोमा पुगेर सेवा दिइरहनु भएको छ। किसानहरू नै अनुत्सुक हो कि यसको फाइदा र बेफाइदाको बारेमा उहाँले जानकारी नपाएर हो कि जानकारी पाएर पनि उहाँले गर्न नखोज्नु भएको के हो? यसो सर यो सुन्नु भएको छ मलाई? सुनिएको छ, मजाले सुनिएको छ। ए सर, मलाई के लाग्छ भन्दाखेरि अब यो एउटा कुरो व्यावसायिक मान्छेको एकदमै यो कमी देख्छु मैले चाहिँ कृषिमा होइन। अब व्यवसाय गरेर आफ्नो त्यसबाट चाहिँ सम्पूर्ण कुराहरू अब आफ्नो जीवन निर्वाह चाहिँ आफ्नो जीवन त्यसरी नै चलाउने चाहिँ मान्छेको चाहिँ जरुरी छ नम्बर 1 मा। अब नम्बर 2 मा के छ भन्दाखेरि सर, अब मान्छेले चाहिँ अब यो तपाईँको कतिपयलाई थाहा नहुनु पनि सक्छ। तर थाहा पाएको मान्छेलाई नि के हुन्छ भने अब अहिले चाहिँ आएर मान्छेले चाहिँ जब क्षति हुन्छ तब बिमा गरेपछि हुन्थ्यो कि भन्ने खालको चाहिँ त्यो छ। अब मान्छेले यसको लागि परिवर्तन गर्नको लागि के चाहियो भने सर, अनिवार्य रूपमा बिमा तपाईँको अब आफ्नो खेती लगायो भने त्यसको बिमा गर्न पर्यो। जहिले सुकै होस्, जस्तै तपाईँको चैते धान रोप्यो बिमा गर्ने, चैते धानमा पनि असिना पर्न सक्छ। अहिले त बाढी आउँदाखेरि बाढीले बगायो होइन। अब असिना आए पनि त्यसले नोक्सान गर्थ्यो। अब पहिरो जान्छ होइन। त्यस्तै कुराहरू अब तरकारीहरूमा पनि अब तपाईँको नोक्सान हुन सक्छ, रोग किराहरू लाग्न सक्छ, रोग किराले पनि नोक्सान हुन्छ होइन। त्यसकारणले बिमा चाहिँ हाम्रो अनिवार्य रूपमा गर्न जरुरी छ होइन। त्यसको लागि पनि के छ भने कम्तीमा एक रोपनी क्षेत्रफलमा अब तरकारी खेती गरेको हुनु पर्यो अब होइन। अब त्यति एक रोपनी क्षेत्रफलमा गर्ने मान्छे पनि अब हाम्रोमा त्यति धेरै छैन सर होइन। एक रोपनी भन्दा कम जग्गामा भयो भने बिमा प्रक्रियामा अगाडि बढ्नै पाइएन। हजुर सर।
अब त्यसकारणले गर्दाखेरि अब बिमा गर्ने कुरो अनिवार्य भन्ने चाहिँ यो कृषकले को पनि अब बिमा गर्नुपर्छ हाम्रो बालीको भन्ने कुरो दिमागमा राख्नु पर्यो र त्यसकारणले हामीले पनि यसको बारेमा पनि अब अहिले हाम्रो नयाँ चाहिँ यो आर्थिक वर्षमा त्यो बिमा सम्बन्धी हामीले तालिमहरूको पनि त्यसमा चाहिँ राखेका छौँ र हामीले कृषकहरूलाई त्यो सम्बन्धी पनि बिमा कम्पनीको मान्छे बोलाएर होइन हामीले चाहिँ त्यसरी पनि यो तालिम चाहिँ सञ्चालन गर्ने कुरा छ र हामीले पनि अब फिल्डमा गएको बेलामा अब उहाँहरूलाई चाहिँ हामीले यो बारेमा चाहिँ अब बिमाको बारेमा जानकारी गराउँछौँ होइन। अब त्यसमा पनि के हुन्छ भने सर अब सर्वप्रथम त आफ्नो चाहिँ इच्छा हुनु पर्यो, मेन कुरो इच्छा छैन भने अब जबरजस्ती चाहिँ भनेर गर भनेपछि त्यो चाहिँ गराउन चाहिँ साह्रै गाह्रो छ सर। हुन्छ भरतजी, आज हामी कृषिका कुरा कार्यक्रममा कृषि र पशु पक्षी बिमाको बारेमा पशु तथा कृषि विशेषज्ञहरूसँग जानकारी लियौँ। हामी आगामी कार्यक्रममा पनि विशेष गरेर पशु र कृषिलाई पशु कृषि प्राविधिकहरूसँग हामीले छलफल गऱ्यौँ र आगामी दिनमा पनि हामीले यो कृषि र पशु क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने सन्दर्भमा विभिन्न स्रोत व्यक्तिहरूसँग कुरा गर्नेछौँ भने कहिले कहिले स्रोत व्यक्ति र किसानलाई सँगै ल्याएर वास्तवमै के चाहिँ समस्या हो, किसानहरू कसरी अगाडि बढ्नु भएको छ, किसानहरूको पहुँच चाहिँ कहाँसम्म छ भन्ने सन्दर्भमा पनि हामी त्यो छलफलको कार्यक्रमहरू राख्ने गर्दछौँ। आजको हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म उपस्थित भइदिनु भएकोमा म पुनः पशु प्राविधिक भिमाद नगरपालिका पशु सेवा शाखाका प्रमुख मुक्ति पौडेल, उहाँले मुक्ति नेपाली भनेर फेसबुकमा लेख्नु भएको छ, उहाँलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै पशु सेवा केन्द्र ढोरफिर्दी शुक्ला गण्डकी नगरपालिका पशु सेवा शाखामा कार्यरत भरत प्रसाद जैसीलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले केही कुराहरू यहाँलाई सेयर गर्नुभएको छ। लाइभ हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि म विशेष आभार गर्न चाहन्छु। यहाँलाई त्यस्तो कुनै जिज्ञासा छ भने यो शुक्ला न्युज SHUKLA अनि WS शुक्ला न्युज 1 भनेर फेसबुक पेज छ। यहाँ हामीले यहाँको गुनासो यहाँको कुराहरू चाहिँ सम्बन्धित प्राविधिकसँग पुर्याएर हामी त्यसै फेसबुक मार्फत मेसेन्जर मार्फत पुनः यहाँलाई चाहिँ हामी उत्तर दिने प्रयास गर्नेछौँ। ल आजको यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई म पुनः विशेष आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा पनि यहाँको यतिकै उत्साहजनक उपस्थिति रहनेछ भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। शुभरात्रि।